एकदमै ध्यान दिएर ओभरटेक गर्नुपर्दो रहेछ गाइस. झन्डैले माझ गयो कि अलिकतिले एकछिनले गर्दाखेरि बाँच्यो. यति प्रहरी भएर नि तिन तिनजना हिँड्ने नि अनि यस्तो त भएन नि. मलाई चाहिँ पहिलादेखि यस्तो यो एक्जस हालेर बाइक चलाउन एकदमै मन लाग्थ्यो क्या. त्यही बाइकहरूको लाउडसाउन्ड एकदमै मन पर्थ्यो मलाई चाहिँ. तर अब वर्कसम्म एक्जस हाल्छु अनि त्यसपछि चाहिँ म प्लानिङतिर गएर सर्ट भ्लग बनाउने कोसिस गर्छु. धेरै टाइम भयो नि त भ्लग नबनाएको, त्यही भएर जाँदैछु. अनि मैले चाहिँ एक्जस ब्यागमा बोकेर हिँडेको छु है. अनि वर्कसपमा अलि राम्रो खालको वर्कसपमा जान्छु अनि त्यहीँ बनाउँछु. यस्तो लाउड साउन्डमा बाइक चलाउन एकदमै मन लाग्छ क्या. हुन त अरूलाई चाहिँ एकदमै असर गर्छ है, यसले गर्दा मान्छेलाई धेरै डिस्टर्ब हुने यताउता हुन्छ, यस्तो चाहिँ गर्नु हुँदैन. सो त्यही पनि दुई तिन दिनको लागि म एकदमै रहर लाग्यो. त्यही गाइस म चाहिँ छिटै निकाल्छु. तर सो कति टाइमपछि होला आमा, 11 दिनै भएको थियो मैले बाइक नचलाएको. यहाँ चाहिँ काङ्ग्रेसले जित्या रहेछ नि त. ओ बल्ल बल्ल चुनावको चहल पहल नि सक्यो गाइस. एकदमै कसले जित्न भइराखेको थियो, बल्ल बल्ल सक्यो है. सो मेरो यही भ्लग एकदमै ढिलाएर चाहिँ किनभने अब यस्तो टाइम भएर पनि मैले भ्लग बनाउन पाएको छैन. अब कि त टाढै जानुपर्छ, फेरि टाढा गएर आउँदाखेरि एकदमै थाकिन्छ अनि बिहान कलेज जान नि सकिँदैन. अनि भिडियो एडिट गर्दाखेरि रातको एक दुई तिनै बज्छ होला अनि बिहान कलेज पनि जान सकिन्न है. सो त्यस कारणले म धेरै टाढा जान सकिरहेको छैन, तर पनि मैले जाने कोसिस गर्छु यस्तो बिदाको टाइममा. बिताको टाइममा चाहिँ अलि टाढा टाढा जस्तै इलामहरूमा मलाई एकदमै जान मन लागिरहेछ. सो इलाम पनि चाँडै जान्छु होला. इलाम पोखरा साइड एकदमै जान मन लागिरहेछ. टाढा टाढाको बाटो एकदमै जान मन लागिरहेछ. कस्तो एक्साइटेड भइरहेछ है, एकजस हाल्नु पाउँदा एकदम एक्साइटेड भइरहेछ. कस्तो आउँछ साउन्ड, कस्तो चलाउन, कस्तो हुन्छ होला भनेर एकदमै एक्साइटेड भएको छु. तर मेरो साउन्ड क्वालिटी कस्तो आयो, सधैँ साउन्ड क्वालिटी साउन्ड एकदमै चेक गरिरहनुपर्छ. अब माइकको धेरै प्रब्लमहरू आउँछ है, तनाव लाग्छ. यस्तरी ओभरटेक गर्छ यताको गाडीहरू त आमामा, यस्तो डेन्जर अफ चलाउँछ यताको गाडीहरू. त्यो एउटा राम्रो अप्सन छ अनि त्यहाँनिर चाहिँ जस एक्जस्ट फिट गर्छु. हो आइपुग्यो यही हो. म चाहिँ अब एक्जस्ट हान्न आएको यो वर्कसपमा. यहाँनिर अलि राम्रो वर्कसप हो यता एरियाको चाहिँ. मैले चाहिँ ब्यागमा लिएर आएको छु. आमा मेरो त चिनी खुल्लै रहेछ नि. यसको सामानहरू न एक्जिस्ट रहेछ यहाँनिर. के हो अनि यो चाहिँ के हो यस्तो, यो चाहिँ थाहा छैन है. दुई घन्टापछि बल्ल बल्ल चाहिँ एक्जिस्ट हाल्यो है. कति टाइम लाग्दो रहेछ. सो अब चाहिँ हामी प्लानिङमा जान्छौँ. आज चाहिँ एउटा सर्ट राइड सर्ट ब्लक. औ ए कस्तो साउन्ड आउने हो, चेक गरौँ है त. ओ मेरो चाहिँ यो स्ट्यान्डको प्रब्लम छ है. हो साउन्ड त लास्टै मजा. एकदमै साउन्ड चाहिँ नसुन्ने रहेछ क्या. सो मैले चाहिँ भाइजर लगाएको है.
आमा यस्तो मजा आउँदो रहेछ, एकदमै राम्रो हुँदो रहेछ गाइस. तर मान्छेहरूलाई चाहिँ एकदम डिस्टर्ब हुने रहेछ, सो त्यसैलाई सरी, यस्तो गर्न नहुने थियो है आज एक दिन लागि. 2 इयर्स अगाडिदेखि नै मेरो चाहिँ एकदम इच्छा थियो कि एक्जोस्ट हाल्ने अनि यसरी एक दुई दिन चलाएर हेर्ने भनेर एकदमै रहर थियो नि त. सो मेरो पहिलाको बाइकमा चाहिँ एक्जोस्ट हाल्नु नपाएर चाहिँ होइन मैले चाहिँ साइलेन्सर कल गराएको थियो. यतिसम्म रहर रहेछ नि लाउड साउन्डको बाइकमा होइन. सो फाइनली आज चाहिँ एक्जोस्ट हालेँ, एकदमै खुसी लागिरहेछ. जस आफ्नो इच्छाहरू पुरा गर्न पाउँदा चाहिँ एकदमै खुसी हुँदो रहेछ क्या. आमा उही ट्राफिक होला नि, फेरि ट्राफिकदेखि चाहिँ लास्टै भाग्नुपर्छ. यहाँ चाहिँ फेरि मान्छेहरू जाम रहेछ, फेरि यस्तो जाम हुने बेलामा ट्राफिक आउने चान्स हुन्छ नि त. ऊ ट्राफिक रहेछ ला सेट. सो म चाहिँ यहाँ भित्रको बाटो आएन. ट्राफिकदेखि चाहिँ एकदमै नराम्रो हो क्या यस्तो ट्राफिक रुल्सको फलो नगर्नु भनेको एकदमै नराम्रो गाइस. यो त झन् ट्राफिक कार्यालय नै हो. त्यही भएर यता जाउँला. आम्मा म्यादी प्रहरी भएर नि 3-3 जना हिँड्ने नि अनि यस्तो त भएन नि. सो एक्जोस्ट हाल्दा चाहिँ यति धेरै टाइम लाग्यो है, 2-3 घन्टै लाग्यो. अस्ति चाहिँ यो एक्जोस्ट चाहिँ त्यो भाइको एनएसमा हाल्दाखेरि अलिकति मिलेको थिएन अनि त्यही भएर त्यसलाई धेरै टाइम लाग्यो. सो ओभरटेक गर्दा चाहिँ एकदमै ध्यान दिएर ओभरटेक गर्नु पर्दो रहेछ गाइस. झन्डैले माझ गयो कि अलिकतिले एकछिनले गर्दाखेरि बाँच्यो. सो गाइज अब प्लानिङ पनि आइपुग्नु आइपुग्नु लाग्यो. यहाँ प्लानिङमा चाहिँ मेन भने यहाँ प्लानिङमा आएर चटपटेहरू खानु चाहिँ एकदमै रमाइलो लाग्छ क्या. यहाँ आएर अगाडि पनि ट्राफिक हुन जान्छ, कति ट्राफिकले चाहिँ लास्टै डराएर भाग्नु पनि रहेछ त हो. यहाँ प्लानिङको जस्तो रोड चाहिँ सबै ठाउँमा भएको कति मजा हुन्थ्यो होला क्या. ओहो क्या सफा लाग्छ क्या यो प्लानिङ चाहिँ एकदमै सफा अनि यो यो जङ्गलहरू कस्तो राम्रो लाग्छ है, एकदमै दामी छ. अनि यहाँ आएर चटपटे खानुको मजा पनि छुट्टै छ. मजा आयो गाइस. कहाँ जाने होला अब यहाँबाट यस्तो आउने घुम्ने त्यही त हो नि, डर लाग्यो त. देखावटी चाहिँ गर्नु हुँदैन है, फेरि लडिन्छ थाहा हुँदैन. एकचोटि टेस्ट गर्नु होला, एकदमै मिठो हुन्छ. एकदमै यस्तो रुखको छहरा मुनि बसेर पानीपुरी खानेको मजै छुट्टै छ नि होइन. चटपटी खान लागेको एकदमै मिठो छ, अहिले मिठो छ है. आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला. नेक्स्ट टाइम चाहिँ अब अलि टाढा टाढा ठाउँहरू नै जान्छु होला, अलि राम्रो राम्रो ठाउँहरूमा नै जाने कोसिस गर्छु है. अहिले कलेजको जस्ट टाइम मिलाएर चाहिँ यस्तो इलाम जस्तो ठाउँ राम्रो राम्रो ठाउँहरूमा जानु मन छ. सो धेरैभन्दा धेरै माया सपोर्ट गर्दै गर्नु होला गाइस. आजको भ्लग यस्तै भयो, नराम्रो भयो फेरि राम्रो मानेर इन्जोय गरिदिनु होला.
धेरै सपोर्ट गर्दिनु होला. मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि धेरै माया सपोर्ट गरिदिनु होला. मेरो भ्लग अब नराम्रो भए पनि अर्कोचोटिदेखि चाहिँ राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छु, तर माया चाहिँ सधैँ गरिराख्नु होला. सो गाइज, सबैजना आफ्नो केयर गर्नु होला. स्टे सेफ, टेक केयर, लभ यु एभ्री वान. बाई बाई.